उहाँहरू सफल हुनेहरू नयाँ काम गर्दैछन्, त्यही कामलाई नयाँ तरिकाले गर्छन्। नमस्कार, टिम्बरक्राफ्टको कलङ्कीमा अवस्थित रिटेल पसल मैले चलाइरहेको छु। वैदेशिक रोजगारीको क्रममा लामो समय म गल्फमा बसेँ। अब सधैँ विदेशमा बसेर या परिवार आफ्नो मातृभूमिबाट टाढा भएर आफ्नो धर्म संस्कृति सबै बिर्सिएर पैसाको लागि विदेशमै बसिरहनु भन्दा बरु थोरै खाऊ, थोरै कमाऊ र सन्तुष्टि हो भन्ने उद्देश्य साथ म नेपाल फर्किएँ। नेपाल फर्किसके पछाडि योगेन्द्रसँग महदेवसँग भेट भयो, हाम्रो उद्धव देवेन्द्र सिन्हाजीसँग भेट भयो, अनि रेडिमेड टुरको काम गर्दै हुनुहुन्थ्यो उहाँहरूले। मलाई पनि त्यसप्रति केही बुझौँ भन्ने लाग्यो। मैले विदेशमा हुँदा प्रतिष्ठित कम्पनीमा नै काम गर्थेँ, कमाइ पनि नेपालीहरू विदेशमा जानेहरूको सँग कम्पेयर गर्दा त्यति नराम्रो थिएन, म सेटिस्फाई थिएँ। तैपनि नेपालमा नै केही गर्नुपर्छ भन्ने उद्देश्य बोकेर पैसा पकेटमा धेरै पनि थिएन र पनि फर्किएँ। फर्केर यहाँ आएर उहाँहरूसँगको दुई तिनचोटिको बसाइ पछाडि मलाई पनि आत्मबल बढ्यो। मैले विदेशमा बेकरीमा काम गर्थेँ, बेकरीमा राम्रो नलेज थियो, मैले यहाँ बेकरी गर्न पनि सक्थेँ, बेकरीमा राम्रो मार्जिन छ यदि गर्न सके। हामीमध्ये पनि यदि हामी जो टिम्बरक्राफ्टमा जोडिएका छौँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा, त्योदेखि बाहेक हाम्रो परिवार या अरू कसैलाई केही नयाँ काम गर्ने कसैलाई एडभाइस गर्नुहुन्छ भने बेकरी एकदम राम्रो छ। अनि टिम्बरक्राफ्टको मलाई एकदमै मन परेको थिम भनेको नेपाली उत्पादनमा नेपाली हुनुमा गर्व गरौँ र नेपाली उत्पादन प्रयोग गरौँ। त्यो भनाइले योगेन्द्र सरको त्यो भनाइले मलाई एकदमै रिच गर्यो। अनि कलङ्कीमा पसल राखेर मैले रिटेल व्यवसाय गर्न थालेँ र त्यसमा मेरो आफ्नो पनि केही मेहनत होला र टिम्बरक्राफ्टको टिमको धेरै ठुलो सहयोग छ। आज मैले बेस्ट रिटेलरको अवार्ड पाएँ, त्यसको लागि टिम्बरक्राफ्ट फ्यामिलीलाई धेरै धेरै धन्यवाद। अनि अघि हाम्रो गुटौलको मनसुन सरले भन्नुभयो, एउटा घरमा एटलिस्ट दुईवटा तिनवटा बरन्डामा र बाथरुममा राख्ने ढोका मात्रै हामीले पठाउन सक्यौँ भने पनि 40% हुन्छ, हामी सफल हुन्छौँ। त्यस्तै मैले रिटेल गर्दै गर्दा मैले भएका कस्टमर भनेको रेडिमेड डोरको लागि तिन किसिमका कस्टमर मैले अनुभव गर्न पाएँ। एक, जसले आफूले घर बनाउँदैछ, आफ्नो लगानीमा आफूलाई घर बनाउँदैछ। अर्को, जसले अर्काको लागि घर बनाइदिन्छ, ठेक्का लिएको छ, अर्काको लागि घर बनाइदिन्छ र उसले काम सिधेर छोडेर जान्छ। तेस्रो, जसले घर बनाएर बेच्छ, उसले विशुद्ध व्यावसायिक हिसाबले मात्रै बनाएको छ। हाम्रो सामान लाने भनेको जसले आफ्नो लागि आफ्नो लगानीमा आफूले घर बनाएको छ, त्यो कस्टमरलाई हामीलाई कन्भिन्स गराउन धेरै सजिलो छ। जसले घर बनाएर बेच्छ उसले कस्ट बचाउनलाई सकेसम्म सस्तो प्रडक्ट खोज्छ, उसलाई क्वालिटीसँग मतलब छैन, उसले मेम्ब्रेन डोर नै लान्छ, लेमिनेट लान्छ। हामीले जतिसुकै कन्भिन्स गराउन खोज्छौँ, हाम्रो त्यसमा तपाईँलाई 5% मात्रै कन्भिन्स होला, हाम्रो परिश्रम खेर जान्छ। तर जसले घर बनाउने भनेको एउटा सपना हो, एउटा ड्रिम हो, त्यसमा जसले आफ्नो घर बनाउँदैछ त्यसलाई हामीले कन्भिन्स गराउन सक्यौँ, त्यसलाई फोकस गऱ्यौँ र अहिले जुन हिसाबले टिम्बरक्राफ्टले मार्केटिङ गर्दैछ त्यसलाई अझै वृहत रूपमा डिलरको मार्फत हुन्छ या अरू केही अहिले सामाजिक सञ्जाल मार्फत पनि धेरै नै टिम्बरक्राफ्टले एग्रेसिभ रूपमा मार्केटिङ गरेको छ, त्यसलाई अरू यस्तै यसरी नै डिलरहरूलाई जम्मा गर्ने या नयाँ सहरमा गएर अनि आफ्नो प्रडक्टको बारेमा एक्सप्लेन गर्ने। अहिले हामीले मेरो आफ्नो अनुभव, टिम्बरक्राफ्टको प्रडक्ट भनेको रेडिमेड डोरको टोटल बजारको लगभग हामीले 7-8% पनि क्याप्चर गरेका छैनौँ होला। बजारमा एकदमै डिमान्ड छ, हामीले अघि हाम्रो के अरे गुडौलको सरले भन्नुभयो अझै हामीले यसको 4 गुणा उत्पादन गऱ्यो भने बेच्न सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ है। मेरो यही भनाइहरू नै हो, मैले खासमा जोड्न खोजेको चाहिँ जसले आफ्नो लगानीमा आफू बस्नलाई घर बनाउँदैछ ती कस्टमरलाई प्रमोसन गरौँ, ती कस्टमरलाई मार्केटिङ गरौँ, हामी सफल हुन्छौँ। धन्यवाद।